बोली राख्नु पर्छ हैन त्यो स्पाइडरम्यान को पावर भन्न खोजे हैन तर भने एक किसिमको हैन त्यो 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 वाला पावर हुनु पर्यो यदि अब त भर अब सक्सेस हुन चाहनुहुन्छ भने अब स्ट्रगल चाहिँ अब त्यो गर्न चाहिँ एकदम जरुरी छ है त्यो बाजे राखिसकेपछि त हामीले कसरी खान पुग्छ त सबै हामी किन्नै पर्छ चाहिँ गम्बती बल्यो नि त बल्छ दाइ राति राति हो हेलो गाइस सबैलाई स्वागत छ मेरो अर्को ब्लगमा यतिखेर चाहिँ हामी आकाश भाइ र हामी चाहिँ बौद्ध जाँदैछौँ होइन आकाश भाइ बौद्ध आए अनि आज दुवैजनाको ब्लग चाहिँ अस्ति नै कडा आउँछ होइन सो दुवैजना चाहिँ अब त्यहाँ जाँदैछौँ मान्छेले भ्युज हेरेर जज गर्छ ल यत्रो दुःख हेर्दैन होइन यत्रो स्ट्रगल पनि हेर्नु पऱ्यो नि त गाइज अब ब्लग बनाउनु कति च्यालेन्जिङ छ त यत्रो मान्छेको अगाडि पागल जस्तो बोलिराख्नुपर्छ होइन त्यो यत्रो च्यालेन्जिङ छ सो त्यही पनि हामी यति अहिले चाहिँ अब कन्टिन्यू टाइपको गर्ने भने हो क्या अब भ्युज आफ्नो ठाउँमा छ होइन तर पनि यसो अब हेरेर सपोर्ट गरिदिनु होला कस्तो लाग्छ कमेन्टहरू गरिदिनु होला अनि हाम्रो आकाश वाइबी भाइको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला आकाश भाइ यस्तो इन द सेन्समा हिँडिरहेको छ कि ऊ यत्रो सोचमा गहिरो सोचमा डुबेको छ केटो गहिरो सोचमा छ भाइ त्यही हो अब हाम्रो अहिलेको कुरा थियो क्या त्यही दुःख होइन दुःख सुख हरेक कुराहरू अब दुःख त जसले नै गर्नुपर्छ क्या अब हामी यत्रो अब 12 घन्टा दुःख गरेर कसले खाना मात्र पुगिराखेको छ सो नेपालमा त्यस्तै छ अब के भन्ने हो नेपालले नराम्रो भन्न खोजेको चाहिँ होइन तर पनि अब वास्तविकता यही हो होइन एउटा यथार्थ चाहिँ यही हो सो अब हामी चाहिँ अब नेपालको जनताहरू चाहिँ गरिब त होइन तर पनि अब सबै अब के छ भने हामीहरू गाउँतिर नबस्दिने के सबै सहर चल्दिने होइन त्यो बाजो राखिसकेपछि त हामीलाई कसरी खान पुग्छ त सबै हामी किन्नै पर्छ त्यही भएर चाहिँ हामी अलिक गरिब हुनुको कारण चाहिँ त्यही हो अरू केही पनि छैन सो अरू देशको अब होइन अरू देशको मान्छेहरूको चाहिँ अब त्यो हुन्छ नि जिडिपीहरू अब एकदम प्लसमा हुन्छ के अरू कुनै जुनै पनि देशको भनौँ न तर नेपालको चाहिँ जनताहरूको त्यो छैन दुर्भाग्यवश सो त्यही हो अब दुःख भयो भने म अन्तिम विकल्प नै विदेश चाहिँ नहुनु पनि सक्छ कसैले अब नेपालमा पनि केही गर्न सक्छ होइन आकाश भाइ तर पनि अब नेपालमा अब त्यस्तो खालको पैसा चाहिँ कि त हामीसँग हातमा बवाल खालको पावर हुनु पऱ्यो त्यो होइन कि अब स्पाइडरम्यानको पावर भन्न खोजेँ होइन तर पनि एक किसिमको होइन त्यो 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 वाला पावर हुनु पऱ्यो नभए हामीले अलिकति अब जस गाह्रै छ होइन भाइ नेपालमा अलिकति दुःख चाहिँ गर्नै पर्छ दुःख गर्नुपर्छ त्यही हो होइन अब के भन्ने अरू त खासै त्यस्तो केही पनि छैन अब यसरी त हाम्रो आवाज पनि सुनिँदैन जस्ट अब हामीले चाहिँ त्यही हो अब जस्तै बिरोलहरू जस्तो देखाउने निस्किने फाइनली हामी आइपुग्यौँ है सो सबैजनाले भिडियो लाइक गर्नु होला त गाइस अब यहाँको थोरै के हामीले चाहिँ लियो हामीले देखाउँदैछौँ दुःख सुख त अब यहाँ आइसकेपछि त्यो दुःख सुख त सबै जान्छ नि त होइन भाइ दुःख सुख सबै गइसक्यो त्यही भएर अब एक राउन्ड घुम्दिउँ होइन यतिखेर चाहिँ हामी बौद्ध स्तूपा नजिकैको पार्कमा आएको छौँ सो यो पार्क पनि मैले देखेको थिइनँ यार एकदम दामी रहेछ घामले चाहिँ गर्दा एकदमै दामी देखिरहेछ क्या सो त्यही हो यतिखेर चाहिँ हामी यो पार्कमा छौँ होइन त आकाश भाइ छ होइन जस्तो यो पार्क होइन अति नै दामी रहेछ होइन अब यहाँ माछाहरू पनि छ क्या अरे होइन ऊ त्यहाँ ऊ छ होइन उसको मूर्ति म यसलाई अगाडिबाट पनि देखाउँछु यो चाहिँ पुरै ऊ छ क्या एक राउन्ड पुरै रहेछ पार्कै रहेछ क्या यहाँ पैसा भन्ने यो के हो त यार बुझ्नै गाह्रो छ यार पैसा अनि अब त्यही त अब नेपालमा चाहिँ यताउति अब भविष्य छैन होइन यताउति भन्छन् होइन के छ त कस्तो लाग्छ साँच्चीकै त्यस्तै हो किन के हो यार होइन दाइ नेपालमा भविष्य छ होइन तर आफूले दुःख चाहिँ गर्नुपर्छ दुःख गऱ्यो भने नेपालमा भविष्य छ दाइ हार मान्नु भएन तपाईँ होइन स्ट्रगल गर्नु पऱ्यो एक दिन अवश्य सफलतामा पुग्नुहुन्छ ओके जस हार मान्नु भयो भने स्ट्रगल चाहिँ कन्टिन्यू राख्नु पऱ्यो होइन त आज गऱ्यो ए भएन भनेर तपाईँले भोलिबाट छान्नु भएन क्या भोलि पनि गर्ने भयो क्या अनि मात्र सफलता पाउँछ
अब हामी यो पार्कबाट चाहिँ फाइनली निस्कियो तर एकदम अब त्यो राम्रो रहेछ हैन रिफ्रेशमेन्टको लागि चाहिँ एकदमै बबाल पार्क हो सो तपाईहरु पनि यहाँ बौद्ध यदि बौद्ध स्तूपा नजिक आउनुहुन्छ भने सो यहाँ निस्किनु होला म भन्छु Art को तो सम्मान गर्नु पर्छ के ए दाइ यो बाटो हैन लाग्यो के हो ए त बडो फर्कन त ए त ए त यस्तो हो नि बाटो चाहिँ त्यो अल्टा बाटो आइदिन आ हामी त हराइन त भन्न हामी त हराइन त हो दाइ धैर्य त गर्नु पर्दो रहेछ हैन मेहनत गर्नु पर्दो रहेछ मेहनत र धैर्य त दुईटै भइसकेपछि हैन आफूसँग के हामीले के काम गरिदै छ त्यसको नि हल्का नलेज भयो भने चाहिँ हामीले नेपालमै बसेर इनफ पैसा कमाउन सकिदो रहेछ त हैन ब्रदर एकदम सरकारले चाहिँ हामीलाई रोजगारी सृजना गर्दियोस् हैन नेपालमै हामी केही गरौँ भन्ने सोच लाग्छ कि अब सबै परिवार छोडेर हैन विदेश जानु भनेको त एकदमै अब दुःखद कुरा हो नि त अब दुई तिन वर्षमा त उता त अब यता फ्यामिली भेट्न पाइँदैन हरेक कुराहरू हुन्छ क्या यस्तो विदेश गएर पनि अब हजुरहरूले अब दुःखै गर्नुपर्ने हो होइन त्यही अनुसार अब यहाँ पनि गर्दाखेरि हुन्छ त्यही त उता उता पनि अब जुनै देश गए पनि बबालै दुःख गर्नुपर्ने हो क्या एकदमै अब यहाँ जस्तो अब हामीलाई फ्री हुँदैन यहाँ त हामी लगभग जे पनि फ्री छौँ नि त फ्रिडम छ नि त तर विदेशमा त्यो पाइँदैन सो त्यही कारणले नेपालमै म्यानेज गर्नु होला नेपालमै कमाउनु होला त्यही भन्न चाहन्छौँ होइन चाहन्छु हामी पनि अब लगभग त्यही हो भोलि अब हुँदै भएन भने त कसको भयो के लाग्छ यदि अब तपाईँहरू अब सक्सेस हुन चाहनुहुन्छ भने अब स्ट्रगल चाहिँ अब त्यो गर्न चाहिँ एकदम जरुरी छ है यो भिडियोको अन्त्य अन्त्यमा आइसकेका छौँ सो हाम्रो भिडियो हेरेर तपाईँहरूले इन्जोय गर्नुभयो होला सो आई होप कि हाम्रो भिडियो तपाईँहरूले यसो फुर्सदको समय निकालेर हेरिदिनु होला चाहिँ बत्ती बल्यो नि त बल्छ दाइ राति राति हो लाइट बालेर यसो यसो गरिदिनुपर्छ होला त्यही आई होप कि सबैजनाले अब त्यही हाम्रो भिडियोलाई हेरिदिनु होला सो मनपर्छ भने र कमेन्ट गर्नु होला फिडब्याकको लागि अब के कस्तो लाग्छ होइन भाइ अनि हाम्रो भाइको च्यानल आकाश वाइबीलाई पनि सब्सक्राइब गरेर एकदमै धेरै सपोर्ट गरिदिनु होला है अब भाइहरू एकदम डिजर्भै छ म भन्दा पनि अब भाइहरूले अहिले अहिले चाहिँ एकदम हाइली खतरा खालको स्टार्ट गरिरहेछ त्यही कारणले पनि अब भाइहरू एकदम डिजर्भ छ सो सपोर्ट गरिदिनु होला त्यही भन्न चाहन्छु मलाई सबजनाले है त्यही हो र अब भिडियो हेरिसकेपछि च्यानल सब्सक्राइब गर्नुहोला र हाम्रो सोसियल मिडिया लिङ्क तपाईँहरू इन्स्टाग्राम जस्तै यो हामीले खिचेको फोटोहरू चाहिँ इन्स्टाग्राममा पोस्ट गर्नेछौँ होइन सो इन्स्टाग्राममा पनि गएर चेक गर्नुहोला अनि हाम्रो क्लिपहरू टिकटकमा पनि आउँछ सो टिकटकमा पनि फलो गरेर हामीसँग जोडिनु होला भन्दै आजको लागि बिदा माग्छौँ